छान्नु पऱ्यो भने ल होइन त्यसरी टु पोइन्टै नगरौँ न होइन तर छान्नु पऱ्यो भने कुन मुभी छान्नुहुन्थ्यो होला त सबै थोक मिसाएर चाहिँ हुन्छ नि होइन बनाएको सुनेमा जुन हजुरले हेर्दाखेरि हजुरलाई राम्रो लाग्यो नेपालमा चाहिँ छैन छैन मलाई एउटा पनि लाग्दैन त्यस्तो वाउ भन्ने सिनेमा मलाई साँच्ची लाग्दैन आई स्वेयर टु गड अहिलेसम्म मलाई नेपालमा एउटा पनि छैन भन्यो है भने या त कमर्सियली होस् या त सिनेमाको हिसाबले होस् जो चाहिँ चल्न नचल्नसँग मलाई मतलब छैन कि या भने यार टप टु बटम यसको के राम्रो छ यसको के राम्रो छ ह त्यस्तो छ यसको यस्तो राम्रो छ तर वाउ त्यो सत्यजित रोयको जस्तो मुभी होइन जस्तो अब बिन्दास फिल्म बनाएछ त्यसमा सब मिसेछ हेराफेरी जस्तो सिनेमा मजा आउँछ नि हेराफेरी हेरेर म त हेराफेरी यति हेर्न सक्छु लाग्दैन मलाई अहिलेसम्म थाहा छैन इङ्ग्लिस फिल्म हेर्नु छ रोमन हलिडे उठाएर हेर्नुभयो भने अहिले भर्खर ए नयाँ फिल्मलाई ब्ल्याक एन्ड व्हाइट बनाएछ भने जस्तो फिल्म हुन्छ उनको क्वालिटीदेखि लिएर हेर्नु न एक्टर हेर्नु अड्रे हब्बन मेरो सबसे फेभरेट एक्टर राम्री ब्युटी क्युट ब्युटिफुल ब्युटिफुल फर्स्ट सिनेमामा अस्कर पाएको उहाँले एउटा रोमन हलिडे अनि एउटा चाहिँ रोड होम भन्ने चाइनिज मुभी छ त्यो पनि हेर्नु एकदम ब्युटिफुल मुभी हो यस्तो सिम्पल मुभी छ तर रुनुहुन्छ तपाईँ त्यो फिल्म हेर्नु के पनि सिनेमा तपाईँको सिङ साउन्ड बाहेक त म्युजिक पनि तपाईँले सुन्नु ब्याकग्राउन्ड म्युजिकहरू पनि त्यति धेरै छैन क्या ब्ल्याक एन्ड व्हाइटमा मुभी छ प्रेजेन्ट टाइम ब्ल्याक एन्ड व्हाइटमा पास्ट चाहिँ कलरमा छ क्या Schindler's List भन्ने मुभी हेर्दै थिए कि डेफिनेटली इट्स अ वन्डरफुल मुभी वाह रोएमा लास्टमा गएर हैन रिचर्ड गेयरको हो कि कसको Schindler's List चाहिँ उ छन् गरे हाम्रो वहाको नाम मलाई लियम निसन यस मलाई हेर्छके डेफिनेटली नाम बिर्सेँ वहाको लास्टमा चाहिँ हैन अनि म गएर चाहिँ अरे बाप रे यार अस्ति रिमेम्बर व्हिच मुभी वर यु टकिंग अबाउट को एकजना पोडकास्टमा एकजना साथी आउनु भएको थियो अनि द म्यान विथ द ए द किड विथ द स्ट्राइप्ड पजामासको कुरा गरेको थियो हामीले होइन म हेर्न सक्दिनँ नि म ब्रिलियन्ट मुभी अब हेर्न सक्दिनँ सक्दैन त्यो गाह्रो छ हेर्नुहोस् अब मान्छेले यहाँ भन्छ द्वन्द्वकालको सिनेमा बनायो दुइटा बन्यो भने द्वन्द्वकालको सिनेमा बन्यो भन्छ कतिवटा के देखाउनुहुन्छ हलिउडमा या तपाईँ युरोपियन सिनेमा हेर्नु वर्ल्ड वारकै कतिवटा सिनेमा हुन्छ कति पर्सपेक्टिक छ क्या सबभन्दा तपाईँ भन्नु तपाईँलाई थाहा छ महाभारत संसारको सबैभन्दा पुरानो स्क्रिप्ट त्यसको इङ्ग्लिस थिएटर पनि भएको छ सिनेमा पनि भएको छ अनि सिरियल पनि भएको छ एकजनाले बनाउनु भएको छ पिटर ब्रुक भन्नेले पिटर ब्रुकको महाभारत उहाँले यस्तो इन्ट्रेस्टिङ कास्टिङ इन्डियन द्रौपदी अफ्रिकाको भीम चाइनाको के अरे अर्जुन त्यसरी कास्ट गरिदिनु भएको छ त्यसो सोच कहिले हामीले सोचेको थियौँ त त्यसलाई मुभीको नाम के छ महाभारत पिटर ब्रुक महाभारत पिटर ब्रुक महाभारत भन्ने गरेको थियो एक्स यो बडो इन्ट्रेस्टिङ लाग्यो मलाई यस्तो इन्ट्रेस्टिङ छ तिनवटा त्यहीबाट खिचेको उहाँले उहाँको पिटर ब्रुक्स महाभारत प्रुभ द्याट नो वान कन्ट्री ओर रेस वाज एपिक भनेर इन्ट्रेस्टिङ गो आउट म विकि खोल त यसको हेरौँ न के रहेछ इन्डियन कृष्ण हेर्नु उहाँको है उहाँको उहाँले गर्नुभएको डाइरेक्सन गरेको 1989 को यस अब आई डोन्ट रिमेम्बर द ऊ तर उहाँको एउटा उसमा पिटर ब्रुक त थिएटरको किङ हो क्या महाभारत अलि बित्नु भयो कि 1989 फिल्म भर्जन अफ द हिन्दु एपिक महाभारत होइन डायरेक्टेड बाई पिटर ब्रुक ए बडो इन्ट्रेस्टिङ अनि हामीसँग छ केही छैन भन्छ क्या मान्छेले It was reduced to under 6 hours of television. Yes. Mini-series got it, isn't it? Oh, yeah, I know. Pahila isar garnu bhako. Pahila wale chai theater garnu bhako. Ani theater kasto garnu chani real location jaste ma jane ke. Jaste yuddha ko stin chani audience ne thiye jancha ke. Tiyo yuddha ko jancha means testi khalko location ho jancha. Antela chai wale khishnu bho. Antela tinta version bho. Eura ta theater version bho yale. Eura chai series version garnu bho. Ani tehi chiz lakhi chai na ne eura chai film version garnu bhako. बडो इन्ट्रेस्टिङ लाग्यो मेरो क्यारेक्टर छ नि त सञ्जय खतरा क्यारेक्टर हो नि सञ्जय त उहाँ त टिभी हो टिभी सूत्रधार भन्छ नेपालीमा चाहिँ राजा सुनाउने एक्ज्याक्टली के भयो अनि एउटा बडो गजबको चाहिँ पावर रहेछ कि होइन के पावर रहेछ भन्दाखेरि चाहिँ दिव्य दृष्टि पावर रहेछ कि होइन सबै थोक एक्ज्याक्टली थाहा हुने होइन त्यो पावर चाहिँ ऋषि व्यासले दिएका रहेछन् कि त्यसै कारण स्टुडियोको नाम व्यास हो कि व्यास एकदम ठुलो खतरा ऋषि हुनुहुन्छ उहाँ
र त्यति बेलाको उहाँहरू स्कलर हो पिएचडी गर्नुभएको हो कश्मीरतिर गएर पिएचडी डक्टर हो उहाँहरू इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन थ्याङ्क यू भेरी मच फर वाचिङ अस अन युट्युब मेक श्योर दैट यू अल्सो लिसन टु अस अन स्पोटिफाई दिस प्रोग्राम इज ब्रॉट टु यू बाई व्यास स्टुडियोज